नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 6 विषय नेपाली पाठ 11 सहभागिताका लागि निवेदन पाठको बारेमा छलफल गर्दैछौँ। हामीले अघिल्लो कक्षामा पनि यो पाठको बारेमा छलफल गरेका थियौँ। हामीले अघिल्लो कक्षामा के छलफल गरेका थियौँ, यसो एकपटक एकजना साथीले सरसर्ती भनिदिनुहोस् त। स्याबास। हामीले अघिल्लो कक्षामा चाहिँ पूर्व पठन खण्डका तस्बिरहरू हेरेर तस्बिरहरूका बारेमा छलफल गरेका थियौँ। चिठीहरू, सूचनाहरू आदान प्रदान पहिले कसरी गरिन्थ्यो र अहिले आधुनिक समयमा आएर सूचना सम्प्रेषण कसरी गरिन्छ, चिठीहरू आदान प्रदान कसरी गरिन्छ भनेर पूर्व पठन खण्डमा रहेका तस्बिरहरूका बारेमा हामीले छलफल गऱ्यौँ। अनि त्यसपछि हामीले निवेदनको ढाँचामा छलफल गऱ्यौँ। अनि त्यस्तै अर्को निवेदन पढ्यौँ, हामीले सहभागिताका लागि निवेदन पाठ पढ्यौँ। त्यसै पाठसँग सम्बन्धित भएर हामीले शब्दका अर्थ अनि ती शब्दहरूलाई राखेर वाक्यमा प्रयोग गऱ्यौँ। अनि अर्को के गऱ्यौँ होला भन्नुहोस् त? के गऱ्यौँ अर्को? स्याबास। निबन्धको ढाँचा अनि निवेदनको ढाँचा, निवेदन लेखनका तरिकाहरू पनि हामीले सिक्यौँ। अनि त्यसपछि एउटा अनुच्छेद मौन वाचन गऱ्यौँ हामीले, है। स्याबास। अनुच्छेद मौन वाचन गरेर त्यसै अनुच्छेदभित्र रहेर हामीले उस्तै अर्थ आउने शब्दहरू खोज्यौँ अनि उल्टो अर्थ आउने शब्दहरू पनि खोज्यौँ। अनि मैले उस्तै अर्थ आउने शब्दहरूलाई कस्ता शब्द भनिन्छ भनेको थिएँ भन्नुहोस् त? स्याबास। मैले के भनेको थिएँ? उस्तै अर्थ आउने शब्दहरूलाई पर्यायवाची शब्द अनि उल्टो अर्थ आउने शब्दहरूलाई चाहिँ विपरीतार्थी शब्द भनेको थिएँ, है। हो, स्याबास। कति राम्रो। ल, अब हामी आज यो सहभागिताका लागि निवेदन पाठको अरू क्रियाकलापको बारेमा बोध तथा अभिव्यक्ति खण्डमा रहेर छलफल गर्नेछौँ, है त। अब बोध तथा अभिव्यक्तिसँग सम्बन्धित क्रियाकलापहरूका बारेमा आज हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, हेर्नुहोस् त, बोध तथा अभिव्यक्ति अन्तर्गत हामीले अघिल्लो कक्षामा निवेदन पढिसकेका छौँ, है। निवेदन कसले लेख्नुभएको एकपटक भन्नुहोस् त? स्याबास। सुप्रिया ऐरले। कुन विद्यालयको छात्रा हुनुहुन्छ उहाँ? श्री नवदुर्गा माध्यमिक विद्यालय लामा माडौ नवदुर्गा 2 डडेलधुराकी छात्रा हुनुहुन्छ। उहाँले कसलाई लेख्नुभएको? आफ्नो विद्यालयको प्रधानाध्यापकलाई। के को विषयमा लेख्नुभएको? स्याबास। शैक्षिक भ्रमणमा चाहिँ सहभागिता जनाउन पाऊँ, म पनि सहभागी हुन पाऊँ भनेर शैक्षिक भ्रमणमा जानको लागि उहाँले चाहिँ आफ्नो घरको अभिभावकहरूको स्वीकृति पत्र पनि लिएर आइसकेकी छु, मलाई पनि शैक्षिक भ्रमणमा जान इच्छा छ, त्यसकारण प्रधानाध्यापकले चाहिँ मलाई पनि शैक्षिक भ्रमणमा सहभागी गराइदिनु हुन अनुरोध गर्दछु भनेर प्रधानाध्यापकलाई चिठी लेखेकी थिइन्। कसले? सुप्रिया ऐरले। स्याबास। ल, अब हेर्नुहोस् त, अब यसै निवेदनसँग सम्बन्धित, निवेदन पाठसँग सम्बन्धित भएर अब हामी ठिक वाक्यलाई ठिक र बेठिक वाक्यलाई बेठिक वाक्यमा छलफल गरौँ, है त। यो निवेदन खेलकुदका विषयमा लेखिएको छ, हो होइन, है? के को विषयमा लेखिएको छ त? स्याबास। यो चाहिँ के भयो त? गलत भयो, है। गलत चिन्ह लगाउनुहोस् यसरी, है त। बेठिक चिन्ह लगाउनुहोस्। यो निवेदन खेलकुदका विषयमा लेखिएको होइन नि। के को विषयमा लेखिएको? निवेदनमा चाहिँ शैक्षिक भ्रमणमा सहभागी हुन पाऊँ भनेर लेखिएको, है। अब अर्को हेर्नुहोस् त, प्रत्यक्ष अध्ययन अवलोकनबाट प्राप्त ज्ञान चिरस्थायी हुन्छ। ठिक, है नि? हो नि। हामीले प्रत्यक्ष हेरेर, हामीले सम्बन्धित ठाउँमा गएर हेरेर अनुभव गरेर सिक्न पाइयो, अवलोकन गरेर सिक्न पाइयो भने त्यो ज्ञान चाहिँ के हुन्छ त? चिरस्थायी हुन्छ। चिरस्थायी भनेको के हो भन्नुहोस् त? लामो समयसम्म सम्झिरहन सकिन्छ, होइन? एकपटक हेरेकै आधारमा चाहिँ हामीले लामो समयसम्म सिक्न सक्छौँ। अनि अर्को के छ? भ्रमणले व्यावहारिक ज्ञान आर्जन गर्न त्यति मद्दत गर्दैन, हो त? भ्रमणले व्यावहारिक ज्ञान आर्जन गर्न त्यति मद्दत गर्दैन, हो त? होइन नि। हामीलाई यस्तो भ्रमणहरूले व्यावहारिक ज्ञान आर्जन गर्न मद्दत चाहिँ गर्छ। यो वाक्य के हो त? गलत हो। अर्को, सिकाइलाई प्रभावकारी र व्यावहारिक बनाउन शैक्षिक भ्रमणले सहयोग गर्छ। हामीले सिक्ने कुराहरूलाई चाहिँ प्रभावकारी, राम्रो बनाउन र व्यावहारिक हाम्रो दैनिक जीवनमा
प्रयोग हुने बनाउन, व्यवहारिक बनाउन चाहिँ शैक्षिक भ्रमणले सहयोग गर्छ। यो भनाइ सही हो कि गलत हो भन्नुहोस् त? कति राम्रो, सही हो। अनि यो निवेदन लेखक सुप्रिया अधिकारी हुन्, हो? होइन, को हुन् त? सुप्रिया अहिर हुन्। यो भनाइ पनि के भयो त? गलत भयो। गर्नुभयो? सबैजनाले गर्नुभयो नि है। ल, अब हामी अर्को क्रियाकलापमा जाउँ है त। पाठका आधारमा उत्तर भन्नुहोस्। हामीले पाठमा त छलफल गरिसक्यौँ, तर हामीले प्रश्न उत्तरमा छलफल गरेका छैनौँ। अब प्रश्नहरू हेर्नुहोस् त, के प्रश्नहरू छन्? यो निवेदन कुन मितिमा लेखिएको हो? यो निवेदन कसले कसलाई लेखेको हो? शैक्षिक भ्रमणमा कहाँ जाने कार्यक्रम छ? यो निवेदन के विषयमा लेखिएको छ? 4वटा प्रश्नहरू छन् है। अब 4वटा प्रश्नहरूका उत्तरहरू हामीले कहाँबाट खोज्नुपर्छ त? पाठबाट। हामीले पाठ त पढिसकेका छौँ, तैपनि एकपटक फेरि पाठ हेरौँ है त। हेर्नुहोस् त, म पढ्छु, ध्यान दिएर सुन्नुहोस् है त। सहभागिताका लागि निवेदन, मिति 2077 साल 9 महिना 11 गते। श्रीमान प्रधानाध्यापक श्री नवदुर्गा माध्यमिक विद्यालय लाटामाडौ नवदुर्गा 2 डडेलधुरा। विषय शैक्षिक भ्रमणमा सहभागी हुन पाऊँ भन्ने सम्बन्धमा। महोदय, उपर्युक्त सम्बन्धमा हाम्रो विद्यालयले हिउँदे बिदामा कक्षा 6 का विद्यार्थीहरूका लागि 5 दिने लुम्बिनी देवघाट शैक्षिक भ्रमण कार्यक्रम आयोजना गरेको कुरा विद्यालयको सूचना बोर्डबाट थाहा पाएँ। उक्त भाइ बहिनीहरू, यहाँ सूचना बोर्ड लेख्नुको सट्टा सूचना पार्टी लेख्नुपर्ने थियो है। हेर्नुहोस् त, सूचना बोर्ड भनेर अङ्ग्रेजी शब्द राखिएको रहेछ, सूचना पार्टी भन्दा अझै राम्रो हुन्थ्यो। अनि उक्त कार्यक्रम हामी जस्ता विद्यार्थीलाई अत्यन्तै फलदायी हुने तथ्य सबैलाई थाहा नै छ। त्यसैले म पनि उक्त कार्यक्रममा सहभागी हुन, लाभान्वित हुन सकूँ भन्ने उद्देश्यले मेरा अभिभावकको स्वीकृति पत्रसहित यो निवेदन पेश गरेकी छु। मलाई यो मौका प्रदान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। निवेदक सुप्रिया अहिर, कक्षा 6, क्रम सङ्ख्या 23। ल, अब हामीले पाठ पढ्यौँ। अब यही पाठको आधारमा प्रश्न उत्तरमा छलफल गरौँ है त। यो निवेदन कुन मितिमा लेखिएको हो भन्नुहोस् त? कुन मितिमा? यहाँनिर छ, हेर्नुहोस् त, मिति 2077 साल 9 महिना 11 गते। स्याबास, कति राम्रो। यो निवेदन 2077 साल पुस 11 गते लेखिएको हो। सबैजनाले भनिदिइरहनु भएको छ नि है। ल, अब अर्को साथीको पालो भन्नुपर्छ है त। यो निवेदन कसले कसलाई लेखेको भन्नुहोस् त यताबाट। कसले कसलाई? स्याबास, कसले? यो निवेदन श्री नवदुर्गा माध्यमिक विद्यालयकी कक्षा 6 मा पढ्ने छात्रा सुप्रिया अहिरले आफ्नो प्रधानाध्यापकलाई लेखेकी हुन्। कति राम्रो उत्तर भन्नुभयो है साथीले, कस्तो पुर्याएर भन्नुभयो। हेर्नुहोस् त, यो निवेदन श्री नवदुर्गा माध्यमिक विद्यालयकी कक्षा 6 मा पढ्ने छात्रा सुप्रिया अहिरले आफ्नो प्रधानाध्यापकलाई लेखेकी हुन्। स्याबास। अब अर्को है त। शैक्षिक भ्रमणमा कहाँ जाने कार्यक्रम छ? यताबाट भन्नुहोस् त बहिनीले, शैक्षिक भ्रमणमा कहाँ जाने कार्यक्रम छ? कति राम्रो। शैक्षिक भ्रमणमा लुम्बिनी र देवघाट जाने कार्यक्रम छ। अब अर्को साथीको पालो, छिट्टै भन्नुपर्छ है। यो निवेदन के विषयमा लेखिएको छ? के विषयमा? शैक्षिक भ्रमणमा सहभागी हुन पाऊँ भन्ने विषयमा है। स्याबास। यो निवेदन शैक्षिक भ्रमणमा सहभागी हुन पाऊँ भन्ने विषयमा लेखिएको छ। साथीहरू सबैजनाले भन्नुभयो है, कति राम्रो। ल, सबैजनाले सहभागिता जनाउँदै हुनुहुन्छ नि। अब अर्को क्रियाकलाप हेर्नुहोस् त। पढ्नुहोस् र उत्तर दिनुहोस्। अब हामीले एकदमै ध्यान दिएर पढ्नुपर्छ भाइ बहिनीहरू, किनभने निवेदन कसरी लेखिन्छ, निवेदनमा के कुराहरू समावेश गरिन्छ भन्ने पक्षहरूलाई चाहिँ यहाँ दिएको छ। निवेदन लेख्दा ध्यान दिनुपर्ने पक्षहरू। ल, अब हेर्नुहोस् है त। यहाँ 1, 2, 3 भनेर 1, 2, 3, 4, 5 भनेर दिएको छ। यिनीहरूलाई चाहिँ यहाँ
चरण भन्न खोजिएको छ है। 1 मा लेखिएको पहिलो चरण, 2 मा लेखिएकोलाई दोस्रो चरण भन्न खोजिएको छ। हेर्नुहोस् है त। अब सबैजनाले आफ्नो पाठ्यपुस्तकमा ध्यान दिएर पढ्नुहोस् है त। सबैजनाले पढ्ने। पानाका दायाँपट्टि सिरान भागमा यो निवेदन लेखेका दिनको मिति उल्लेख गर्ने भनेको जुन मितिमा निवेदन लेखिन्छ, जस्तै आजको मितिमा निवेदन लेखिएको छ भने, आजको दिनमा निवेदन लेखिएको छ भने आजैको मिति चाहिँ उल्लेख गर्ने है। जुन दिनमा निवेदन लेखिन्छ त्यही दिन चाहिँ उल्लेख गर्ने। मिति उल्लेख गरिसकेपछि त्यसको मुनतिर एक पंक्ति छोडेर बायाँपट्टि निवेदन गर्नुपर्ने कार्यालय वा संस्थालाई वा त्यस्ता पदाधिकारीलाई, खास गरी प्रमुखलाई सम्बोधन गर्ने। जस्तै हामीले चाहिँ निवेदन पढ्यौँ नि, श्रीमान प्रधानाध्यापक भनेर पढ्यौँ नि, हो त्यस्तै गरेर चाहिँ त्यसमा चाहिँ सम्बोधन गर्ने। अनि सम्बोधनको मुनिपट्टि तल्लोपट्टि सम्बोधन गरिसकेपछि त्यसैको मुनतिर उक्त कार्यालय वा संस्थाको नाम लेख्ने। श्री प्रधानाध्यापक भनिसकेपछि त्यसको तल कार्यालय वा संस्थाको नाम लेख्ने। अनि त्यसको मुनिपट्टि ठेगाना लेख्ने। कार्यालयको नामको मुनतिर कार्यालयको ठेगाना लेख्ने। ठेगानापछि पुनः एक पंक्ति छोडेर निवेदन लेख्नुपर्ने विषय लेख्ने। अब एक पंक्ति मुनि एक पंक्ति फेरि छोडेर एक हरफ फेरि छोडेर के लेख्ने त? निवेदन के कुरामा निवेदन लेख्न खोजिएको छ त्यसको विषय लेख्ने। त्यसपछि निवेदनको विषय लेखिसकेपछि पुनः एक पंक्ति छोडेर पुनः सम्बोधन गर्ने। पुनः सम्बोधनमा के हुन्छ हेर्नुहोस् त? महोदय, महाशय जस्ता शब्दहरू प्रयोग गरेर सम्बोधन गर्ने। अनि पुनः सम्बोधन महोदय महाशय गरिसकेपछि त्यसको तलतिर पुनः एक पंक्ति छोडेर विषयलाई खुलस्त पार्ने गरी आवश्यक कुराहरू लेख्ने। अब महोदय महाशय भनिसकेपछि फेरि एक हरफ छोडेर त्यसको मुनिपट्टि विषयलाई खुलस्त पार्ने गरी आवश्यक कुराहरू लेख्ने। त्यसपछि एक पंक्ति छोडेर पानाको दायाँतिर भवदीय, निवेदक, तपाईको आदि लेख्ने। त्यसपछि त्यसको मुनिपट्टि भवदीय निवेदक, तपाईको ठिक मुनतिर निवेदकको हस्ताक्षर गरेर नाम र ठेगाना लेख्ने। अब यति गरेर निवेदन गरिसकेपछि निवेदन पूर्ण हुन्छ। अब हामीले अपेक्षा गरेको निवेदन पूर्ण भयो। यति कुरा खुलाइसकेपछि त्यसपछि त्यो निवेदनलाई एउटा खाममा बन्द गरेर खामभित्र हालेर प्रेषक र प्रापकको नाम, पद र ठेगाना घरायसी चिठी अनुसार नै लेख्नुपर्छ। अथवा घरायसी चिठी अनुसार हामीले अस्तिको अघिल्लो कक्षामा मैले भाइ बहिनीहरूलाई घरायसी चिठीको नमुना सहित देखाएको थिएँ नि, खामको नमुना हो। त्यस्तै गरेर प्रेषक र प्रापक पनि, पठाउने र पाउने पनि प्रष्टसँग लेखेर घरायसी चिठी अनुसार नै लेखेर खामबन्दी गरेर अनि दिनुपर्छ। ठिक छ, बुझ्नुभयो नि? ल हेर्नुहोस् त। अब हामीले यहाँ निवेदन लेखनका कतिवटा चरणहरू पढ्यौँ भन्नुहोस् त? 9 वटा चरणहरू पढियो है। हो, अब यहाँ पढेका कुराहरूको आधारमा अहिले निवेदन लेख्दा ध्यान दिनुपर्ने पक्षहरूलाई पढेका आधारमा चाहिँ हामीले अब के गर्नुपर्छ त? यहाँ दिएका प्रश्नका उत्तर गर्नुपर्छ है त। सबैजना तयार हुनुहोस् है त। प्रश्नका उत्तरहरू दिनको लागि पढ्नुहोस् र उत्तर दिनुहोस्। हामीले अघिल्लो पटक चाहिँ के पढिसक्यौँ त? हामीले यो यसभन्दा अगाडि चाहिँ निवेदन लेख्दा ध्यान दिनुपर्ने पक्षहरू पढ्यौँ। अब त्यही पक्षहरूमा आधारित भएर हामीले के गर्छौँ त? अब प्रश्नका उत्तरहरू दिन्छौँ है त। निवेदनका जम्मा कतिवटा चरण हुँदा रहेछन्? निवेदनको पहिलो चरणमा के लेखिन्छ? निवेदन लेख्दा विषयको जानकारी कुन चरणमा गराइन्छ? निवेदनको मुख्य विषय कुन चरणमा लेखिन्छ? ठिक छ? ठिक छ। ल हेर्नुहोस् त। अब निवेदनका जम्मा कतिवटा चरण हुँदा रहेछन् भन्नुहोस् त? सही भन्नुभयो। निवेदनका जम्मा 9 वटा चरण हुँदा रहेछन् है। अनि त्यसपछि निवेदनको पहिलो चरणमा के लेखिन्छ? के लेखिन्छ? मिति लेखिन्छ। स्याबास। निवेदनको पहिलो चरणमा मिति लेखिन्छ। अनि अर्को प्रश्न हेर्नुहोस् त। निवेदन लेख्दा विषयको जानकारी कुन चरणमा गराइन्छ?
कुन चरणमा? ठिक छ। निवेदन लेख्दा विषयको जानकारी 5औं चरणमा गराइन्छ। निवेदनको मुख्य विषय कुन चरणमा लेखिन्छ? कुन चरणमा होला? विषयपछि के आउँछ? पुनः सम्बोधन आउँछ। अनि चाहिँ के आउँछ त? विषय आउँछ है। निवेदनको मुख्य विषय 7औं चरणमा लेखिन्छ। ठिक छ? ठिक छ है। अब हेर्नुहोस् है त, निवेदन कहाँ कहाँ कसरी कसरी राखिन्छ निवेदनमा ध्यान दिनुपर्ने पक्षहरू हेरौँ है त। हामीले सबैभन्दा पहिले के गर्छौँ? सबैभन्दा पहिले हामीले दायाँपट्टि छेउको कुनामा हामीले के राख्छौँ त? मिति। अनि त्यसपछि त्यसको एक हरफ मुनि के राख्छौँ? के लेख्छौँ? सम्बोधन। हेर्नुहोस् त, सम्बोधनमा के लेखिन्छ? कार्यालय प्रमुखलाई, संस्थाको प्रमुखलाई सम्बोधन गरिन्छ हैन? श्री कार्यालय प्रमुखज्यू, श्री प्रधानाध्यापक हैन? के भनिन्छ त? सम्बोधनको कुराहरू यहाँ लेखिन्छ। अनि त्यसको ठ्याक्कै एक हरफ तल बिचमा पारेर यहाँ के लेखिन्छ? विषय। यहाँसम्म बुझिन्छ नि? हेर्नुहोस् त, दाहिनेपट्टि छेउको कुनामा मिति, त्यसपछि एक हरफ तल देब्रेपट्टि छेउको कुनामा सम्बोधन। सम्बोधनमा पुरा कार्यालय प्रमुखलाई सम्बोधन गरेर कार्यालयको नामसहित ठेगाना समेत खुलाएर सम्बोधनमा लेखिन्छ। त्यसको तल के राखिन्छ? एक हरफ तल विषय राखिन्छ। अनि फेरि के गरिन्छ? विषयको एक हरफ तल के गरिन्छ? पुनः सम्बोधन गरिन्छ। पुनः सम्बोधनमा के पर्छ भन्नुहोस् त? महोदय, महाशय। स्याबास। पुनः सम्बोधनमा महोदय, महाशय गरिन्छ। अनि त्यसपछि अब यहाँनिर सम्बोधनको एक हरफ तल विषय खुल्ने पक्षहरू। अब के विषयमा निवेदन लेख्न लागि छ? जस्तै आफ्नो विद्यालयको प्रधानाध्यापकलाई चाहिँ बिदा पाऊँ भन्ने सम्बन्धमा लेख्न थालिएको छ भने यहाँ विषयमा हामीले बिदा पाऊँ भन्ने सम्बन्धमा भनियो भने यहाँ महोदय भनिन्छ। अनि त्यसपछि यहाँ के गरिन्छ भने अब आज एक दिन आफू बिरामी भएर विद्यालयमा उपस्थित हुन नसकेकोले आज एक दिनको लागि बिदा दिन हुन अनुरोध गर्दछु, अथवा 2 दिनको लागि बिदा दिनु हुन अनुरोध गर्दछु, अथवा आफ्नो घरमा चाहिँ घरायसी काम परेका कारणले गर्दा चाहिँ म 2 दिन विद्यालयमा उपस्थित हुन सक्दिनँ, त्यसैले मलाई 2 दिनको लागि बिदा दिनु हुन अनुरोध गर्दछु भनेर यहाँ खुल्ने कुराहरू, विषय खुल्ने पक्षहरू त्यहाँनिर लेख्ने। अनि त्यसपछि त्यसको तल अब फेरि मितिकै तल निवेदन लेख्ने व्यक्ति को हो त? आफूले निवेदन लेखिरहेको छ। अब आफ्नै नाम, अनि त्यसपछि कक्षा, सेक्सन, ठेगाना के छ हैन, त्यो सबै खुलाएर यहाँ निवेदक भनेर यसरी लेख्ने। यसमा भवदीय भन्न पनि सकिन्छ। यति पक्षहरूलाई हामीले ध्यान दिएर गर्यौँ भने निवेदन पुरा हुन्छ। भाइ बहिनीहरू, अब यसै गरी यहाँहरूले निवेदन लेख्न सक्नुहुन्छ नि है। अब क्रियाकलाप 4 मा हेर्नुहोस् त, घरमा हजुरआमा बिरामी भई अस्पताल लैजानु परेकोले 1 दिनको बिदा पाऊँ भनी प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। यो प्रश्नको उत्तर यही ढाँचामा यहाँहरूले लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहोस् त? सकिन्छ नि। मिति, त्यसपछि सम्बोधन, त्यसपछि विषय, अनि पुनः सम्बोधन, विषय खुल्ने पक्षहरू, निवेदक, यसै गरेर यही ढाँचालाई मिलाएर खुलाएर चाहिँ निवेदन लेख्नुपर्छ है त। सकिन्छ? सकिन्छ है। अब अहिलेसम्म हामीले केमा छलफल गर्यौँ भन्नुहोस् त? हामीले पाठ पढ्यौँ, अनि पाठकै आधारमा के गर्यौँ? ठिक बेठिक छुट्यायौँ, अनि प्रश्नका उत्तर पनि गर्यौँ है। अनि निवेदन लेख्दा ध्यान दिनुपर्ने पक्षहरू पनि पढ्यौँ। त्यसपछि अनि निवेदन लेख्दा ध्यान दिनुपर्ने पक्षहरू पढेर त्यहाँका प्रश्नका उत्तरहरू पनि गर्यौँ। अनि निवेदनको चाहिँ ढाँचा यसरी हेर्नुहोस् त, निवेदनको ढाँचा चाहिँ यसरी हामीले सेतोपाटीबाट पनि सिक्यौँ। अनि अब हामी निवेदन लेख्ने तरिका सिक्दैछौँ। यही ढाँचामा हामी निवेदन लेख्ने तरिका सिक्दैछौँ। अब यहाँ हेर्नुहोस् त, यहाँहरूको किताबमा दिएको प्रश्न के छ त?
घरमा हजुरआमा बिरामी भई अस्पताल जानु परेकाले एक दिनको बिदा पाऊँ भनी प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भन्ने खालको प्रश्न छ है। अब यो प्रश्नको उत्तर यही ढाँचामा लेख्नुपर्छ। अब यहाँहरूको एकजना साथीले यस्तै ढाँचामा एउटा निवेदन लेखेर ल्याउनु भएको छ, हेर्नुहोस् त। ल म यो निवेदन पढेर सुनाउँछु है त। भाइ बहिनीहरू, यहाँ श्रीमान लेखिएको छ, अब चाहिँ श्री प्रधानाध्यापक मात्र लेख्नुपर्छ हजुरहरूले लेख्दा है त। ठिक छ? ठिक छ है। मिति 2078 साल 11 महिना 19 गते। श्रीमान प्रधानाध्यापक श्री सूर्योदय आधारभूत विद्यालय बनेपा 1 काभ्रे पलाञ्चोक। विषय बिदा पाऊँ भन्ने सम्बन्धमा। महोदय, साथीले यही ढाँचामा लेख्नु भएको छ कि छैन हेर्नुहोस् है। यस्तै ढाँचामा हामीले सेतो पाटीमा बनाएको जस्तै ढाँचामा यहाँको साथीले लेखेको निवेदन छ कि छैन हेर्नुहोस् है त। विषय बिदा पाऊँ भन्ने सम्बन्धमा। महोदय, उपर्युक्त सम्बन्धमा मेरो हजुरआमा 81 पेट दुखेर बिरामी हुनुभयो। हजुरआमालाई अस्पताल लैजान बुबासँग म पनि साथी जानुपर्ने भयो। आज एक दिन म विद्यालयमा उपस्थित हुन सकिनँ, त्यसैले एक दिनको लागि बिदा दिनुहुन हार्दिक अनुरोध गर्दछु। निवेदक अदिति पनेरू, कक्षा 6, क्रम सङ्ख्या 7। यहाँहरू जस्तै कक्षा 6मै पढ्ने साथीले लेख्नुभएको निवेदन हेर्नुहोस् त। यहाँको साथीले लेख्नुभएको ढाँचा ठिक छ कि छैन? ठिक छ है। मिति पनि ठिक छ, अनि मितिको एक हरफ तल सम्बोधन ठिक छ, अनि फेरि एक हरफ छोडेर विषय बिचमा लेख्नुभएको छ, यो पनि ठिक छ। अनि पुनः सम्बोधन महोदय भनेर गर्नुभएको छ, यो पनि ठिक छ। अनि यहाँ खुलाएको बेहोराहरू पनि ठिक छ। अनि यहाँ बुबा भनेर चाहिँ ओ जस्तो देखिएको छ, यसलाई नि ब बनाउनु पर्थ्यो है। अनि हेर्नुहोस् त, यहाँ फेरि आजभन्दा अगाडि त्यसैले राख्नुभएको भए अझै राम्रो हुन्थ्यो कि है। अरू सबै ठिक छ है। अनि फेरि अन्तिममा उहाँले त्यसै गरी निवेदनको तल दाहिनेपट्टि साइडमा नै निवेदक अदिति पनेरू, कक्षा 6, क्रम सङ्ख्या 7 भनेर दिनुभएको छ। अब यस्तै गरी यहाँहरूले पनि निवेदन लेख्नुहोस् है त यही ढाँचामा। हस् ल, अब हामी अर्को क्रियाकलापमा जाउँ है त। दिइएको सूचना पढ्नुहोस् र 5वटा प्रश्नहरू बनाउनुहोस्। अब भाइ बहिनीहरूले प्रश्न बनाउनु पर्ने भयो, गुरुआमाले उत्तर दिने हुनुभयो है। अब सधैँ गुरुआमाले चाहिँ प्रश्न सोध्नुहुन्थ्यो, भाइ बहिनीले उत्तर दिनुहुन्थ्यो। अब आज चाहिँ गुरुआमाले उत्तर दिने, भाइ बहिनीहरूले प्रश्न सोध्ने। ठिक छ? ठिक छ है। अब पहिला यो सूचना पढौँ है त। म सँगसँगै यहाँहरू पनि सूचना पढ्दै जानुहोस् है त। दिइएको सूचना पढ्नुहोस् र 5वटा प्रश्नहरू बनाउनुहोस्। मौसमी रुगाखोकी र ज्वरोले विभिन्न उमेर समूहका व्यक्तिहरू बिरामी पर्छन्। यो रोगको प्रकोप नेपालका विभिन्न भूभागमा समय समयमा देखा पर्छ। वर्षायामको सुरु तथा अन्त्य, जाडोयामको सुरु तथा अन्त्यमा साधारणतया रुगाखोकी, ज्वरो तथा इन्फ्लुएन्जाका बिरामी बढी देखा पर्छन्। यसबाट बच्न निम्नलिखित उपायहरू अपनाउन सर्वसाधारणमा अनुरोध छ। लक्षणहरू हेर्नुहोस् त। मौसमी रुगाखोकी र ज्वरोका लक्षणहरू के रहेछन् त? ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, रुगा र खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, बच्चाहरूलाई झाडा पखाला पनि लाग्ने हुन्छ। यस्ता लक्षणहरू हामीहरू सबैजनालाई देखिएका छन् है भाइ बहिनीहरू। यो चाहिँ के रहेछ त? मौसमी रुगाखोकी र ज्वरो। अनि अब यसबाट बच्ने उपायहरू चाहिँ के रहेछन् हेर्नुहोस् त। खोक्दा र हाछ्यौँ गर्दा सफा कपडा वा रुमाल वा पाखुराले नाक र मुख छोप्ने। रुमाल अथवा आफूसँग सफा कपडा छैन भने हामीले हाछ्यौँ गर्दाखेरि यसरी पाखुराले निहुरेर पाखुराले छोपेर चाहिँ नाक छोपेर चाहिँ हाछ्यौँ गर्नुपर्छ। अनि साबुन पानीले मिची हात धुने। हामीहरूले सधैँ साबुन पानीले मिची हात धोइरहेका छौँ है। पटक पटक धोइरहने। पोसिलो र झोल पदार्थ प्रशस्त मात्रामा पिउने। ज्वरो आएका व्यक्तिले प्रशस्त हावा ओहोर दोहोर गर्ने कोठामा आराम गर्ने। अनावश्यक रूपमा मानिसहरूको भिडभाडमा नजाने।
घरेलु उपचारबाट स्वास्थ्यमा सुधार नआएमा नजिकको स्वास्थ्य केन्द्रमा जाने, शङ्कास्पद रोगीबाट टाढै बस्ने, आँखा, नाक र मुखमा अनावश्यक रूपमा हात नलैजाने, नाक मुख छोप्न प्रयोग गरिएको रुमाल धोएर मात्र प्रयोग गर्ने। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, रामशाहपथ, काठमाडौँ। अब हामीले यो सूचना पढ्यौँ। सूचनाले के भनेको रहेछ त, मौसमी रुगाखोकी र ज्वरोले चाहिँ धेरै मानिसहरू चाहिँ विभिन्न उमेर समूहका मानिसहरू चाहिँ बिरामी भइरहेका छन्। अब मौसमी रुगाखोकी र ज्वरो भनेको के हो, यसका लक्षणहरू कस्ता हुन्छन्, यो चाहिँ कहिले कहिले राख्छ हैन, अनि यसबाट बच्न के गर्न सकिन्छ भन्ने बारेमा हामीले पढ्यौँ। अनि सूचना कसले जारी गरेको रहेछ त, नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, रामशाहपथ, काठमाडौँले चाहिँ यो सूचना जारी गरेको रहेछ। अब हामीले यो सूचना राम्रोसँग पढिसक्यौँ। अब सूचनामा आधारित भएर यहाँहरूले प्रश्न बनाउनुपर्छ है त। अब सबैजना प्रश्न बनाउन तयार हुनुहोस् है त। हुनुभयो? हुनुभयो, स्याबास। अब हामीले प्रश्न निर्माण गर्दा कहाँ कहाँबाट प्रश्न निर्माण गर्न सकिन्छ होला त, ख्याल गर्नु पर्यो, हेर्नुहोस् है त। अब यहाँ मैले भनेको छु, हेर्नुहोस् त, वर्षायामको सुरु तथा अन्त्य, जाडो यामको सुरु तथा अन्त्यमा साधारणतया रुगाखोकी, ज्वरो तथा इन्फ्लुएन्जाका बिरामी बढी देखा पर्छन्। अब यो वाक्यमा कस्तो खालको प्रश्न बनाउन सकिन्छ होला त, भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। गर्नुभयो? बनाइ पनि सक्नुभयो प्रश्न। ल, यहाँहरूले बनाएको जस्तै प्रश्न मैले पनि बनाएको छु, हेर्नुहोस् है त। मेरो प्रश्नसँग मिल्यो कि मिलेन? वर्षायामको सुरु तथा अन्त्य, जाडोयामको सुरु तथा अन्त्यमा साधारणतया रुगाखोकी, ज्वरो तथा इन्फ्लुएन्जाका बिरामी बढी देखा पर्छन्। यस्तो खालको वाक्यको प्रश्न कस्तो हुँदो रहेछ, हेर्नुहोस् त। मौसमी रुगाखोकी कुन मौसममा बढी देखा पर्छ? ठिक छ? ठिक छ है, स्याबास, कति राम्रो। यस्तै प्रश्न बनाउनु भएको हो नि। अनि मौसमी रुगाखोकी कुन मौसममा बढी देखा पर्छ अथवा मौसमी रुगाखोकी कहिले देखा पर्छ हैन, जे पनि बनाउन सकिन्छ। अब अर्को हेर्नुहोस् त। लक्षणहरू ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, रुगा र खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, बच्चाहरूलाई झाडा पखाला पनि लाग्न सक्ने। अब यस्तो यहाँ दिएका छन्, यहाँ दिएका लक्षणहरूलाई आधार बनाएर कस्तो प्रश्न बनाउन सकिन्छ होला त, भन्नुहोस् त। स्याबास, कति राम्रो प्रश्न बनाइसक्नु भएछ। ल, हेर्नुहोस् है त, मैले बनाएको प्रश्नसँग यहाँको प्रश्न मिल्यो कि मिलेन? कस्तो मिल्यो? ठ्याक्कै मिल्यो है। के थियो त भन्नुहोस् त। मौसमी रुगाखोकी र ज्वरोका लक्षणहरू के हुन्, त्यही प्रश्न है। स्याबास। अब अर्को, अब यहाँ बस्ने उपायहरू छन्, हेर्नुहोस् त। खोक्दा र हाछ्यौँ गर्दा सफा कपडा वा रुमाल वा पाखुराले नाक र मुख छोप्ने, अनि साबुन पानीले मिची हात धुने, पोसिलो र झोल पदार्थ प्रशस्त मात्रामा पिउने, ज्वरो आएका व्यक्तिले प्रशस्त हावा ओहोर दोहोर गर्ने कोठामा आराम गर्ने, अनावश्यक रूपमा मानिसहरूको भेडभाडमा नजाने, अनि शङ्कास्पद रोगीबाट टाढै बस्ने, आँखा, नाक र मुखमा अनावश्यक रूपमा हात नलैजाने जस्ता पक्षहरूलाई समेटेर कस्तो प्रश्न बनाउन सकिन्छ होला? मौसमी रुगाखोकीबाट बस्ने उपायहरू के हुन सक्छन् हैन? मौसमी रुगाखोकीबाट कसरी बच्न सकिन्छ? मौसमी रुगाखोकीबाट बस्ने उपायहरू के हुन्? के गरेमा हामी मौसमी रुगाखोकीबाट बच्न सक्छौँ हैन? यस्तै प्रश्नहरू निर्माण गर्न सकिन्छ। अब अर्को हेर्नुहोस् त। घरेलु उपचारबाट स्वास्थ्यमा सुधार नआएमा नजिकको स्वास्थ्य केन्द्रमा जाने। के प्रश्न बनाउन सकिन्छ होला? घरेलु उपचारबाट स्वास्थ्यमा सुधार नआएमा नजिकको स्वास्थ्य केन्द्रमा जाने। कस्तो प्रश्न बनाउन सकिएला? ठिक छ? ठिक छ है। घरेलु उपचारबाट स्वास्थ्यमा सुधार नभएमा बिरामीलाई कहाँ लैजानुपर्छ? कहाँ लैजानुपर्छ भन्नुहोस् त। यसको उत्तर के हो? स्वास्थ्य केन्द्रमा हैन? स्वास्थ्य चौकी, अस्पताल। अब आफूलाई पाएक पर्ने ठाउँ नजिकै बिरामीको चाहिँ अवस्था कस्तो छ त्यो हेरेर स्वास्थ्य केन्द्र कुन ठाउँमा हामीले लैजाने हो त्यहाँ लैजानुपर्छ। ठिक छ है, सबैको प्रश्न ठिक छ। अब अर्को, अब नेपाल सरकार,
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रामसापत काठमाडौँलाई चाहिँ आधार बनाएर एउटा प्रश्न बनाउनु पर्यो। के प्रश्न बनाउने होला भन्नुहोस् त? के होला? यो सूचना कसले जारी गरेको हो? यही भन्नुभएको हो। स्याबास, ल सबैजनाले राम्रो प्रश्न बनाउनु भयो। आज हामीले प्रश्न बनाउने खेल खेल्यौँ है। अघि पछि सधैँ भाइ बहिनीहरूले के गर्नुहुन्थ्यो? उत्तर दिनुहुन्थ्यो। आज चाहिँ गुरुआमालाई भाइ बहिनीहरूले प्रश्न दिनुभयो है। अब हामीले यो सूचनामा आधारित भएर कतिवटा प्रश्न बनायौँ? 5 वटा। के बनायौँ भन्नुहोस् त? मौसमी रुगाखोकी कुन मौसममा बढी देखा पर्छ? मौसमी रुगाखोकी र ज्वरोका लक्षणहरू के हुन्? मौसमी रुगाखोकीबाट कसरी बच्न सकिन्छ? घरेलु उपचारबाट स्वास्थ्यमा सुधार नभएमा बिरामीलाई कहाँ लैजानुपर्छ? यो सूचना कसले जारी गरेको हो? 5 वटा प्रश्न बनायौँ है हामीले सूचना पढेर। ठिक छ? ठिक छ है। स्याबास, कति राम्रो। ल अब अर्को हेर्नुहोस् त। तल दिइएको समवेदना पढ्नुहोस् र यस्तै अर्को नमुना समवेदना लेख्नुहोस्। समवेदना भनेको के होला भाइ बहिनीहरू भन्नुहोस् त? समजोड वेदना। हेर्नुहोस् त, समवेदनाको अर्थ के होला त? समवेदना शब्द कसरी बनेको छ? समजोड वेदना। समको अर्थ के हो? उस्तै, त्यस्तै। वेदनाको अर्थ पीडा, दुःख है। अनि समवेदना भनेको के त? यहाँलाई जस्तै मलाई पनि वेदना छ है, पीडा छ है भनेर आफन्तजन अथवा प्रियजनको बिछोडमा, प्रियजन आफन्तजन गुमाएको अवस्थामा दिइने सहानुभूतिलाई चाहिँ के भनिन्छ त? समवेदना भनिन्छ। मलाई पनि यहाँलाई जस्तै वेदना छ है भन्नु नै समवेदना हो। जुन कहिले प्रकट गरिन्छ, कहिले दिइन्छ भन्नुहोस् त? आफन्तजन अथवा प्रियजन गुमाएको अवस्थामा समवेदना दिइन्छ। ल हेर्नुहोस् त, यहाँ एउटा समवेदना पत्र पढौँ। यहाँ एउटा फोटो छ। जन्म 2001 जेठ 5 गते, मृत्यु 2077 जेठ 15 गते। अब को बित्नु भएको रहेछ हेर्नुहोस् त? एस दुर्गा माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक तथा शिक्षासेवी सन्तलाल चौधरीको 2077 2 महिना 15 गते 77 वर्षको उमेरमा असामयिक निधन भएको खबरले हामीलाई अत्यन्त दुखी तुल्याएको छ। यस दुःखद घडीमा स्वर्गीय सन्तलाल चौधरीको आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ भनेर उहाँ त बितेर गइसक्नुभयो। परिवारजनलाई चाहिँ परेको दुःख पीडामा मैले पनि त्यस्तै दुःख पीडाको अनुभूति गरेको छु है भनेर चाहिँ समवेदना दिइन्छ। समवेदना दिने को हुनुहुँदो रहेछ? सीताराम मजगैयाँ, अध्यक्ष तथा दुर्गा मावि परिवार कोराई दाङबाट चाहिँ यो समवेदना दिएको छ। अब यस्तै खालको अर्को समवेदना यहाँहरूले लेख्नु पर्यो है त। अब हेर्नुहोस् त, यहाँ एउटा समवेदना। यो फोटोको मान्छेलाई चिन्नु भएको छ, उहाँलाई चिन्नु भएको छ हजुरहरूले? को हो? कलाकार नायक श्रीकृष्ण श्रेष्ठ है। हेर्नुहोस् त, जन्म 2024, स्वर्गारोहण 2071 साल 4 महिना 25 गते। अब उहाँको समवेदना पत्र। नेपाली सिने जगतका हस्ती तथा लोकप्रिय नायक श्रीकृष्ण श्रेष्ठको असामयिक स्वर्गारोहणले हामी अत्यन्तै मर्माहित भएका छौँ। शोकको यस घडीमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। ठिक छ है। अब अर्को हेर्नुहोस् त, यो हेर्नुहोस् त, चिन्नुहुन्छ को हुनुहुन्छ उहाँ? जयनन्द लामा। उहाँको स्वर्गारोहण कहिले भयो? 2078 साल फागुन 11 गते है। राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय सल्लाहकार
वरिष्ठ लोकगायक तथा सर्जक कलाकार जयनन्द लामाको असामयिक निधनले हामीलाई मर्माहित बनाएको छ। यस शोकको घडीमा स्वर्गीय आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। विक्रम जङ शाह, अध्यक्ष तथा सङ्गीतकर्मी सङ्घ परिवार भनेर सङ्गीतकर्मी सङ्घ परिवारले चाहिँ समवेदना प्रकट गरेको छ। यसरी आफन्त अथवा प्रियजन गुमाएको शोकको घडीमा चाहिँ परिवारलाई चाहिँ मनमा चाहिँ शान्ति मिलोस् र मृतकको आत्माले चिरशान्ति पाओस् भनेर यस्तो खालको समवेदना दिइन्छ। अब यहाँहरूले पनि यस्तै खालको समवेदना पत्र तयार गर्नुहोस् है त। यो चाहिँ यहाँहरूको लागि गृह कार्य भयो। भाइ बहिनीहरू, आज हामीले के छलफल गर्यौँ भन्नुहोस् त। हामीले दोस्रो खण्डमा चाहिँ निवेदनको ढाँचा, हामीले सेतो पाटीमा निवेदनको ढाँचा सिक्यौँ। त्यसपछि त्यही ढाँचामा चाहिँ निवेदन लेखन अभ्यास पनि गऱ्यौँ। अनि आज हामीले अझ महत्त्वपूर्ण कुरा के गर्यौँ, अनुच्छेद पढेर एउटा सूचना पढेर सूचनाको आधारमा चाहिँ प्रश्नहरू निर्माण पनि गऱ्यौँ है। अनि त्यसपछि समवेदना पढ्यौँ र समवेदना हामीले आफ्नो पाठ्यपुस्तकको समवेदना पढेर अनि अरू दुईवटा समवेदना पनि पढ्यौँ। अब भाइ बहिनीहरू यस्तै गरी समवेदना लेख्ने अभ्यास गर्नुहोस् है त। यहाँहरूको पाठ्यपुस्तकको पाना 130 को क्रियाकलाप 7 मा दिएको छ। हेर्नुहोस् त। तपाईको कुनै साथी निम्नलिखित कारणले निराश वा दुखी छ। उसलाई तपाईले कसरी सहानुभूति दिनुहुन्छ? कुनै एउटा समस्या लिएर आफूले सम्झाउने भाव प्रकट गर्नुहोस् भनेर आफ्नो साथी चाहिँ दुखी भइरहेको अवस्थामा, उसले चाहिँ दुःख प्रकट गरिरहेको अवस्थामा उसलाई सान्त्वना दिनको लागि अब समवेदना तयार गर्नुपर्छ है त। अब त्यो चाहिँ यहाँहरूको लागि गृह कार्य भयो। भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरू एकदमै सक्रिय भएर सहभागिता जनाउनु भयो। यहाँहरू सबैजनालाई धन्यवाद। अब हामी अर्को दिन फेरि यस्तै रमाइलो कक्षा लिएर उपस्थित हुने नै छौँ। हस्त आजलाई नमस्कार।